कति मिनेट लाग्यो नि यो पाक्नलाई? 20 मिनेट लाग्यो। एकदम चाइनीज टेस्ट। मामु यसको नाम चाहिँ के हो? यसको नाम यो स्टिम गरेको भएर हाला। हाला हाया टु युला भएर हाला। ओ मिठो लाग्यो? हेल्दी फुड, होममेड। कहिलेकाहीँ छ नि एकदमै शरीर होइन थकान भए जस्तो हुन्छ नि, विकनेस फिल भयो भने यसरी कसो केही खान मन लागिरहेको हुन्छ होइन, भित्रभित्रै ज्वरो जस्तो भयो भने यसरी बनाएर खान मिल्छ है। एकदमै ज्वरोकै निको हुन्छ कि, ट्राई गर्नुहोस् है तपाईँहरू पनि। यम्मै।